नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान साक्यसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल जेठ 12 गते बुधबार, वैशाख शुक्ल पक्षको चण्डी पूर्णिमा तिथि सन् 2021 मे 26 तारिक। आज बुद्ध जयन्ती उभौली पर्व। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोना विरुद्धको खोप लगाउन अहिलेसम्म अनलाइन मार्फत 8 लाख भन्दा धेरैको निवेदन। ढिलो चाँडो सबैले खोप लगाउन पाउने सरकारको दाबी। फारम नभरे के भरमा खोपबाट वञ्चित चाहिँ कोही पनि हुनु पर्दैन हैन। तर के भने आखिर खोप त सबैलाई लगाउने हो, ढिलो चाँडोको कुरा मात्रै हो। कोरोना महामारी नियन्त्रण गर्न निषेधाज्ञामा मात्रै जोड। काठमाडौँमा पर्सि 14 गतेदेखि 20 गतेसम्म खाद्य पसल समेत बन्द। पाकिस्तानबाट भारत भित्रने सलह नेपाल पनि आउने सम्भावना। सावधानीको लागि तयारी नै छैन। मोडर्नाको कोरोना विरुद्धको खोप 12 देखि 17 वर्ष उमेर समूहका लागि 100% प्रभावकारी। यो उमेर समूहका किशोर किशोरीलाई खोप दिने अमेरिकाको तयारी। र मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय टिम इराक प्रस्थान। श्रीलङ्कासँगको 3 खेलको एक दिवसीय श्रृङ्खला बङ्गलादेशलाई। काया कैरनमा अब खबरको सिलसिला। कोरोना विरुद्धको खोप लगाउनको लागि अहिलेसम्म 8 लाख भन्दा धेरैले अनलाइन मार्फत फारम भरेका छन्। खोप खरिद र व्यवस्थापन गर्नका लागि तथ्याङ्क सङ्कलन गर्न स्वास्थ्य मन्त्रालयले अनलाइन मार्फत फारम भर्ने व्यवस्था मिलाएको हो। तर फारम भर्नेहरूले कहिले खोप पाउँछन् भन्ने चाहिँ अहिलेसम्म सुनिश्चित भइसकेको छैन। फारम नभर्नेहरूले खोप लगाउन पाउने कि नपाउने भन्ने कौतूहल पनि उत्तिकै छ। यसबारे थप जानकारी सुनौ कोरोना क्याप्सुलमा। कोरोना क्याप्सुल लिएर आइपुग्नु भएको छ गोपाल गुरागाई। कोरोनाको यो 42औं क्याप्सुल हो। आजको क्याप्सुलमा 3वटा डोजहरू छन्। आजका डोजहरू कोरोना विरुद्धको खोप लगाउन अनलाइन फारम भर्ने विषयको वास्तविकता जानकारी दिन तयार पारिएका छन्। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको अनलाइन रजिस्ट्रेसनका फोकल पर्सन डाक्टर अनिल थापा। पहिलो खोप लगाएका 65 वर्ष माथिका नागरिकले पाउने दोस्रो खोप अझै अनिश्चित छ। तर यसै बीचमा सरकारले खोप लगाउन अनलाइन फारम भर्ने सूचना निकालेको छ। तैपनि खोप आउने र लाउने दुवै कुरा अहिलेसम्म अनिश्चित छ। यस्तो बेला किन अनलाइन फारम भर्ने भनिएको हो र यो फारम कसरी भर्न सकिन्छ त? सुनौ कोरोना क्याप्सुलको पहिलो डोज। अब प्रत्येक पालिका अन्तर्गत पनि प्रत्येक खोप केन्द्रमा कुन कुन उमेर समूहका कुन क्याटेगोरीका कति मान्छे छन् र कतिजना चाहिँ इच्छुक हुनुहुन्छ भन्ने हिसाबले चाहिँ तथ्याङ्क सङ्कलन गर्नको लागि चाहिँ यो आयोजना गरिएको हो हैन। र यसको मुख्य उद्देश्य भनेको भोलि खोपको तथ्याङ्कीय व्यवस्थापन गरेर र खोपको योजना र व्यवस्थापन पक्षमा सहयोग पुग्नको लागि यो काम गरे हो। www.vaccine.mohp.gov.np र त्यहाँ आफ्नो विवरण त्यहाँ इन्ट्री गरिदिने हो। रजिस्ट्रेसन गरिसके पछाडि रजिस्टरबाट जुन तपाईँलाई त्यहाँ एउटा युनिक आइडी प्राप्त हुन्छ, त्यो युनिक आइडी प्राप्त हुने बित्तिकै अथवा डकुमेन्ट उहाँहरूले चाहिँ प्रिन्ट गर्न पनि सक्नुहुन्छ। जसले सक्नुहुन्न पनि उहाँहरूले सक्ने मान्छेको सहयोग लिएर पनि गर्न सक्नुहुन्छ आफ्नो अनलाइन रजिस्ट्रेसन हैन। र हामीले सङ्कलन गरेको जति पनि यो डेटाबेस छ त्यो सबै डेटाबेस नगरपालिकालाई गाउँपालिकालाई उपलब्ध गराउने हो हैन। त्यसले गर्दाखेरि प्रत्येक पालिकाको वडा कार्यालयमा र पालिकामा पनि र स्वास्थ्य संस्थामा जानुभयो भने तपाईँको पूर्ण विवरण उहाँहरूले चाहिँ भर्नुहुन्छ। खोप लगाउन पाइन्छ भन्ने आशामा अहिलेसम्म यो फारम करिब 8 लाख नागरिकले भरिसकेका छन्। पहिलो खोप लगाएका 10 लाख भन्दा धेरै नागरिकले दोस्रो खोप नपाएका बेला यो फारम भर्नेले खोप लगाउन पाउने ग्यारेन्टी कतिको छ? कि फारम नभरी खोप लगाउनै पाइँदैन? कोरोना क्याप्सुलको दोस्रो डोज यसै विषयमा। फारम नभरे के भरमा खोपबाट वञ्चित चाहिँ कोही पनि हुनु पर्दैन हैन। धेरैवटा देशमा जहाँ जहाँ भ्याक्सिन उत्पादन गरेका देशहरू छन्, ठुलो प्रयास जारी छ, लागिरहनु भएको छ। त्यो खोप आउने बित्तिकै क्रमशः यसलाई कुन उमेर समूहमा कुन चाहिँ क्याटेगोरीमा कसरी लगाउने भन्ने त्यहाँ जुन नीतिगत निर्णय हुन्छ त्यसको आधारमा त्यो खोप लगाउँदै जाने हो हामीले हैन। फारम भर्ने बित्तिकै खोप लगाउने सुनिश्चित ग्यारेन्टी चाहिँ हुँदैन हैन। तर के भने आखिर खोप त सबैलाई लगाउने हो, ढिलो चाँडोको कुरा मात्रै हो।
तर के चाहिँ हुन्छ भन्नुहुन्छ भने यो फर्म भरिसके पछाडि यो उमेर समूहका यतिजना इच्छुक हुनुहुन्छ, यो क्याटेगोरीको यतिजना इच्छुक हुनुहुन्छ भन्ने जुन हामीलाई डेटाबेस हुन्छ त्यसको आधारमा खोप खरिद गर्नका लागिदेखि र खोप व्यवस्थापन गर्नको लागि हामीलाई सजिलो पर्छ। फारम भरे पनि खोप लगाउन पाउने ग्यारेन्टी छैन भने अहिलेको अनलाइन फारम भर्ने प्रक्रियालाई खोपको सर्वेक्षण मात्रै मानिदिँदा के फरक पर्ला त? सुनौ कोरोना क्याप्सुलको तेस्रो तथा अन्तिम डोज। होइन सर्वे भनेर त कुनै एउटा उहाँहरूको इच्छा उहाँहरूको के गर्नुहुन्छ भन्ने कुराहरू भने रिसर्च होइन। यो प्योरली तपाईँले के बुझ्नु पर्यो भने खोप लगाउने ग्रुप भनेको लगभग तपाईँको 18 वर्ष माथिको सबै हो। अब 3 करोडकै जनसङ्ख्या मान्नु हो भने ठुलो जनसङ्ख्या छ। अनि यत्रो ठुलो सङ्ख्यालाई पूर्ण रूपमा व्यवस्थापन गर्नको लागि यसको योजना बनाउनलाई समय मिलाउनु पर्यो, यसो भ्याक्सिन मिलाउनु पर्यो, अरू विभिन्न लजिस्टिकहरू मिलाउनु पर्यो। फेरि खोप भनेको जहाँ चाहिँ राख्ने कुरो पनि आउँदैन, त्यसलाई उपयुक्त ठाउँमा कोल्ड चेन मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। योजना र खोप व्यवस्थापनको लागि चाहिँ यो पाटोलाई बढ्ता फोकस गरेर आह्वान गरिएको हो। आजको क्याप्सुलका डोजहरूका लागि स्वास्थ्य मन्त्रालयको एकीकृत स्वास्थ्य सूचना व्यवस्थापन शाखाका प्रमुख डाक्टर अनिल थापालाई धन्यवाद र कोरोना क्याप्सुल सुन्नु भएकोमा तपाईलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। कोरोना क्याप्सुलपछि अब खबरकै सिलसिला। सरकारले महामारी नियन्त्रण गर्न संक्रमित पहिचान, उपचार, सीमा नियमन र खोप व्यवस्थापन गर्नुको साटो निषेधाज्ञालाई मात्र जोड दिएको छ। खोटाङ र मनाङ बाहेक 75 जिल्लामा स्थानीय प्रशासनको आदेशमा नागरिकको आवागमन नियन्त्रण र अत्यावश्यक बाहेकका सेवा ठप्प पारिएको छ। सरकारले निषेधाज्ञा चरणबद्ध रूपमा लम्ब्याउँदै गए पनि नयाँ संक्रमित फेला पर्ने र मृत्यु हुने दरमा सुधार देखिएको छैन। जिल्ला प्रशासन कार्यालयहरूले मानिसको अनावश्यक आवागमन र अत्यावश्यक बाहेक का क्षेत्र करिब 2 हप्ता बन्द गरे संक्रमण रोकथाम हुने अपेक्षा राखेका थिए, तर धेरै जिल्लामा निषेधाज्ञा लागू गरिएको 1 महिना हुँदै गर्दा संक्रमण नियन्त्रणमा देखिएको छैन। काठमाडौँ उपत्यकामा नै निषेधाज्ञा लागू भएको 16 गते 1 महिना पुग्दैछ। जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञाको समयावधि पटक पटक थप्दै आए पनि उपत्यकामा हरेक दिन 2000 भन्दा धेरै संक्रमित फेला परिरहेका छन्। पछिल्लो समय उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले थप कडा प्रावधानसहित निषेधाज्ञालाई जेठ 20 गतेसम्म लम्ब्याएका छन्। सरकारले निषेधाज्ञालाई निर्विकल्प अस्त्र बनाए पनि देशभरमा हरेक दिन 8000 हाराहारीमा संक्रमित थपिरहेका छन्। काठमाडौँ उपत्यकामा निषेधाज्ञा 1 हप्ता लम्ब्याएर दैनिक उपभोग्य खाद्यान्न पसल जेठ 14 गतेबाट 1 हप्ता बन्द गर्ने निर्णय समेत गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले 1 हप्ताका लागि चाहिने दाल, चामल लगायतका खाद्य वस्तु 2 दिनभित्र जोहो गरिसक्न भन्नुभएको छ। विपन्न वर्गका लागि खाद्यान्न जोहो गर्न मुस्किल पर्ने देखिएको छ। हजारौं आम्दानी 1 महिना यता ठप्प भएको छ। 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा उल्लङ्घन र काममा बाधा पुर्याए अध्यादेश बमोजिम कडा कारबाही गर्ने जनाएका छन्। काठमाडौँ उपत्यकामा शुक्रबारबाट 1 हप्तासम्म साग सब्जी किन्न बिहान 9 बजेसम्म समय तोकिएको छ। मालवाहक गाडी आवागमन नियन्त्रण गर्ने, बैंक तथा वित्तीय संस्था सञ्चालनमा कोटा निर्धारण गरिने, स्वास्थ्य र अरू तोकिएका जुनसुकै बेला र बाँकी अत्यावश्यक दैनिक उपभोग्य र इन्टरनेट सेवा सम्बन्धी गाडी राति 9 बजेदेखि बिहान 9 बजेसम्म मात्रै सञ्चालन हुने लगायत आदेश जारी गरिएको छ। अत्यावश्यक बाहेकका सरकारी कार्यालयबाट हुने सेवा पनि स्थगन गरिएको छ। कायाकैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोना विरुद्धको खोप लगाउन अहिलेसम्म अनलाइन मार्फत 8 लाख भन्दा धेरैको निवेदन, सबैले ढिलो चाँडो खोप पाउने, कोरोना महामारी नियन्त्रण गर्न निषेधाज्ञामा मात्रै जोड, काठमाडौँमा पर्सि शुक्रबारदेखि 20 गतेसम्म खाद्यान्न पसल समेत बन्द लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। सरकारले स्वास्थ्य आपतकाल घोषणाको तयारी गरेको छ। पुनर्गठित कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी निर्देशक समितिको पहिलो बैठकले स्वास्थ्य आपतकाल सहित कोभिड अध्यादेश कार्यान्वयनका लागि योजना बनाउन सम्बन्धित निकायलाई निर्देशन दिएको छ। स्वास्थ्य आपतकाल सहित अध्यादेशमा भएका व्यवस्था कसरी कार्यान्वयन गर्ने भनेर छलफल भयो। त्यसअनुसार अब सीसीएमसी र सम्बन्धित मन्त्रालयले योजना बनाउँछन्। स्वास्थ्य मन्त्री समेत रहनुभएका निर्देशक समितिका सदस्य हृदय त्रिपाठीले बैठकपछि भन्नुभयो, स्वास्थ्य आपतकाल घोषणा गर्न मिल्ने कानूनी प्रबन्ध सहित
सरकारले गएको बिहीबार मात्रै कोभिड-19 संकट व्यवस्थापन अध्यादेश 2078 जारी गरेको थियो। यस्तै काठमाडौँका ठूला र सुविधा सम्पन्न अस्पताल बेड पाउन छाडेपछि कोरोनाका साथै अरू रोगका बिरामीले मोफसल रोज्न थालेका छन्। काभ्रेको धुलीखेल अस्पताल, चितवन मेडिकल कलेज, बागलुङको धौलागिरी अस्पताल, जुम्लाको कर्णाली चिकित्सा स्वास्थ्य विज्ञान प्रतिष्ठान, बाँकेको भेरी अस्पतालमा बिरामीको चाप बढेको छ। कतिपय बिरामी हेलिकप्टर चार्टर गरेर त कतिपय एम्बुलेन्समा बाहिरका अस्पतालमा उपचार गरेर निको भई फर्कने गरेका छन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन विरुद्धको 19 रिटको भोलि र 11 रिटको पेशी शुक्रबार पर्सीका लागि तोकेको छ। सर्वोच्चका सहप्रवक्ता देवेन्द्र ढकालका अनुसार प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा 11 वटा संवैधानिक इजलासका लागि र 19 वटा साधारण इजलासमा रिट परेको छ। 11 वटा रिटको पर्सी शुक्रबार संवैधानिक इजलासमा पेशी तोकिएको छ। भोलि बिहीबार 19 रिटको एकल इजलासमा सुनवाई हुनेछ। सर्वोच्च एकल इजलासले व्याख्या गर्न आवश्यक देखेमा संवैधानिक इजलासमा पठाउन सक्नेछ। सर्वोच्चमा परेका रिट मध्ये संसद पुनर्स्थापना गरी शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै 26 वटा र राष्ट्रपतिको कदम सदर गर्नुपर्ने माग सहित 4 वटा निवेदन परेका छन्। 4 वटा निवेदनमा प्रधानमन्त्रीमा ओलीलाई नै तोकेर चुनाव जाने निर्णयलाई वैधानिकता दिनुपर्ने माग गरिएको छ। केपी शर्मा ओलीलाई धारा 76 को 5 अनुसार प्रधानमन्त्री नियुक्त गर्न माग गर्दै कानून व्यवसायीहरूले सर्वोच्च अदालतमा रिट दिएका हुन्। अधिवक्ता राजाराम घिमिरे सहितका 4 कानून व्यवसायीले छुट्टा छुट्टै रिट लिएर सर्वोच्च पुगेका छन्। उनीहरूले धारा 76(5) को प्रधानमन्त्रीमा दलीय प्रतिनिधित्वको आधारमा समर्थन गर्न सकिने भन्दै ओलीको दाबी वैधानिक भएको दाबी गरेका छन्। विपक्षी कांग्रेस सभापति शेरबहादुर देउवा सहित 146 जना निवर्तमान सांसदले दर्ता गरेको रिटमा प्रतिनिधि सभा सदस्य मध्येका देउवालाई नेपालको संविधानको धारा 76(5) अन्तर्गत प्रधानमन्त्री नियुक्त गर्नुपर्ने राष्ट्रपतिद्वारा दुबैको दाबी नपुग्ने भनी प्रतिनिधि सभा विघटन गरी निर्वाचन घोषणा गरेकोलाई असंवैधानिक र गैर कानूनी घोषित गर्न माग गरिएको छ। साथै उत्प्रेषण आदेश माग गर्दै निवेदकले प्रतिनिधि सभा पुनर्स्थापना गरी देउवालाई प्रधानमन्त्री बनाउन माग गरेका छन्। विघटन विरुद्ध रहेका दलहरूको गठबन्धनले सर्वोच्च अदालतमा दर्ता गरिएको रिटको टुङ्गो चाँडै हुने अपेक्षा गरेका छन्। पुनर्स्थापना गरी देउवालाई प्रधानमन्त्री नियुक्त गर्ने माग दाबीसहित दर्ता गरेको रिटमा संवैधानिक इजलासले छिटो छरिटो न्याय दिने गठबन्धनको विश्वास छ। यसैबीच पूर्व सभामुखहरूले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक कदम चालेर नागरिकको प्रतिनिधिमूलक संस्था प्रतिनिधि सभामाथि सुनियोजित ढङ्गले पटक आक्रमण गरेको टिप्पणी गरेका छन्। उनीहरूले देश कोरोनाले आक्रान्त भएका बेला राजनीतिक सङ्कट उत्पन्न गराउनु दुर्भाग्य भएको उल्लेख गर्दै समाधान प्रतिनिधि सभाबाटै खोज्नु पर्नेमा व्यवस्थापिकालाई कार्यपालिकाको शाखा जस्तो बनाइएको टिप्पणी पनि गरेका छन्। गएको बिहीबार भारतको इन्डिया टिभी र अग्निबाण पत्रिकाको अनलाइन संस्करणले राजस्थानको रेगिस्तान क्षेत्रमा सलहको झुण्ड देखिएको समाचार प्रकाशन गरे। समाचारमा सलहले पुर्याउन सक्ने क्षतिलाई दृष्टिगत गरी जिल्लामा सावधानी अपनाउन भनिएको उल्लेख छ। गएको शनिबार भारतकै हिन्दुस्तान पत्रिकाको अनलाइन संस्करणमा पनि उत्तर प्रदेशमा सलहको झुण्ड देखिएको समाचार छापियो। उसले पनि पाकिस्तानबाट राजस्थान हुँदै सलह उत्तर प्रदेश प्रवेश गरेको जनाएको छ। गएको वर्ष पनि अफ्रिकी देशहरूबाट अरेबियन देश हुँदै सलह भारत आइपुगेको थियो। सलह नेपाल पनि छिरेको थियो। भारतको बिहार हुँदै रूपन्देही, बारा, पर्सा र सर्लाहीमा छिरेको सलहले नेपालका केही जिल्लामा आतंक मचाएको थियो। अहिले उत्तर प्रदेशमा देखिएको सलहको झुण्ड नेपाल भित्रिने सम्भावना कतिको छ त? कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता श्रीराम घिमिरे भन्नुहुन्छ, सलह उडेर आउने हुँदा नेपाल छिर्ने सम्भावना हुन्छ। क्षति सकेसम्म कम गराउन उच्च सतर्कता अपनाउने हो। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका प्रवक्ता रामकृष्ण सुवेदी भने भारतमा देखिएको सलह नेपाल भित्रिने सम्भावना कम रहेको दावी गर्नुहुन्छ। तर पाकिस्तान, अफ्रिका र इरानको मरुभूमिमा सलह उत्पादन भएर झुण्ड भारततर्फ आए मात्रै नेपाल आउने सम्भावना हुने केन्द्रले जनाएको छ। केन्द्रकै भनाइ मान्ने हो भने पाकिस्तानबाट भारत भित्रने सलह नेपालमा पनि आउने सम्भावना पनि देखिन्छ। तर यसका लागि कुनै सावधानी अपनाइएको छैन। कायाकैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब हिमाली कन्दरामा किरा खोज्नेहरूका व्यथाको खबर। यो बजाङको खबर हो। वैशाख अन्तिम हप्ता साइपाल हिमाल बेस क्याम्पको मौसम धुम्म थियो। एकैछिनमा जोडले हावा चल्ने र हिउँ पर्ने। हावासँगैको हिमाली स्याठले मुटु काम्ने गरी हिर्काउँछ। साइपल 8कै औलागाडमा लहरै टाँगिएका पालमा मानिसहरू फाटफुट बाहिर निस्कन्थे। जाडो खप्न नसकेर एकैछिनमा फुत्त पालभित्रै छिरिहाल्थे। छेवैको चौरमा 3 केटाकेटी बेपरवाह खेलिरहेका थिए। कठ्याङ्ग्रिने जाडोले उनीहरूका गलामा राता राता डाम बसेको परैबाट देखिन्थ्यो। एकैछिनमा फेरि बेगको हावासँगै हिउँ पर्न थाल्थ्यो। सानी बालिका आतिएर रुन थालिन्। केही बेरमा दुवै हातमा पानीको बाल्टी बोकेकी एक महिला आइपुगिन्। बच्चाहरूलाई गाली गर्दै पालभित्र लगिन्। अगेना छेउ राखेर सानी छोरीको गाला र हात आगोले सेकिदिन्। एकैछिन छोड्यो कि बाहिर निस्किहाल्थे। कति बेला चिसोले कठ्याङ्ग्रिएर मरेको फेला पर्छे भनेर चिन्ता लाग्छ। साइपाल गाउँपालिका 3 कायाकी 25 वर्षकी काजल गुरुङ भन्दै हुनुहुन्थ्यो। माझाबाट सिधा उत्तरमा पर्ने गरुड हिमाल नाघेर बाँदर हिँड्न पनि गाह्रो हुने खालको अक्करे भिडको बाटोमा हिउँ छिचोल्दै दिनभर हिँडेपछि साइपलकै अर्को यार्सा सङ्कलन क्षेत्र राईढुङ्गी पुगिन्छ। स्थानीयका अनुसार त्यहाँ जिल्लाको अरू सङ्कलन क्षेत्रभन्दा बढी मानिसहरू यार्सा सङ्कलनका लागि पुग्ने गर्छन्। यार्सा सङ्कलनका लागि अर्को ठूलो जोखिम भनेको बाटो हो। एक वनबाट अर्को वनमा जाँदा होस् वा एउटै वनभित्र आवतजावत गर्दा पनि गतिलो बाटो छैन। दर्जनौं ठाउँमा काठ तेर्स्याएर र कति ठाउँमा डोरीको सहायताले झुन्डिएर गन्तव्यमा पुग्नुपर्ने बाध्यता छ। साइपालका जनप्रतिनिधिहरू भने यार्सा सङ्कलन क्षेत्रमा हुने जोखिमका बारेमा गाउँपालिका जानकार रहेको र न्यूनीकरणका लागि प्रयासहरू रहेको दावी गर्छन्। बंगालको खाडीमा विकसित यास नामको चक्रवातको आंशिक प्रभाव नेपालमा पनि परेको छ। यसले गर्दा सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। हिजो बेलुकीदेखि नै देशका धेरै ठाउँमा पानी परिरहेको छ। गण्डकी, कर्णाली र बागमती प्रदेशका धेरै ठाउँमा हल्कादेखि मध्यम खालको वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। प्रदेश 1 का केही ठाउँमा आज ठूलो पानी पर्ने अनुमान गरिएको छ। हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपात र वर्षासँगै उच्च बेगको हावाहुरी समेत चल्ने सम्भावना रहेकाले केही दिनसम्मका लागि पर्वतारोहण नगराउन मौसमविदले सुझाव दिएका छन्। मेरो पनि भन्नु छ। स्वास्थ्य मन्त्रालयले राहतका नाममा बालबालिकाको स्वास्थ्यमा असर पर्ने पत्रु खाना नबाड्न आग्रह गरेको खबर उज्यालो अनलाइनमा पढेर सीता पाण्डे राणाभाट लेख्नुहुन्छ। शिशुको लागि आमाको दूध अमृत समान हुन्छ। यसको विकल्पमा कुनै पनि खानेकुरा हुनै सक्दैनन्। राहत वितरण गर्ने व्यक्ति र संस्थाहरूले पनि महामारीको समयमा कस्तो खाना वितरण गर्ने भन्ने कुरामा सचेत हुन जरुरी छ। मिनु लामिछानेले लेख्नु भएको छ, खाद्यान्न वितरण गर्नेले पनि स्वास्थ्यमा असर पर्ने खालको खानेकुराहरू दिनु हुँदैन। यसै त महामारी छ, त्यसमाथि अस्वस्थकर खानेकुरा खुवाउँदा पक्कै पनि बालबालिकाको स्वास्थ्यमा असर गरिहाल्छ नि। कृष्ण पाठकको प्रतिक्रिया छ, आधुनिक जीवनशैलीको प्रभावमा परेर धेरैले आफ्ना सन्तानलाई 6 महिना वर्ष दिन पनि स्तनपान गराएको पाइँदैन। यसको प्रत्यक्ष असर बालबालिकाको स्वास्थ्यमा परिरहेको छ। राहतमा नबाड्ने मात्रै होइन, हरेक बाबुआमाले बालबालिकालाई पत्रु खानाबाट टाढै राख्नुपर्छ। अनि एकदमै राम्रो सुझाव भन्दै कमान सिंह पाखरिनले लेख्नु भएको छ, सुझावको कार्यान्वयन सबैले गरौँ। शिशुलाई आमाको दूधभन्दा प्रभावकारी खाना कसैसँग छैन, त्यसैले आधुनिकताको नाममा आमाको दूधको विकल्प नसोचौँ। विचारको लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी अर्जुन पोखरेल। काया कैरनमा अब विदेशको खबर। अमेरिकी औषधि निर्माता कम्पनी मोडर्नाले विकास गरेको कोरोना भाइरस विरुद्धको खोप किशोर किशोरीमा 100% प्रभावकारी देखिएको छ। यो खोप 12 देखि 17 वर्ष उमेर समूहका किशोर किशोरीमा प्रभावकारी देखिएको हो। कम्पनीका अनुसार झण्डै 4000 जनामा गरिएको परीक्षणमा खोप प्रभावकारी देखिएको छ। खोपको एक मात्रा मात्रै लगाएकाहरूमा भने प्रभावकारिता 93% मात्रै देखिएको छ। यो सँगै अमेरिकाले यो उमेर समूहमा खोप प्रयोगको अनुमतिका लागि अमेरिकी औषधि नियामक निकाय खाद्य तथा औषधि प्रशासन FDA समक्ष निवेदन दिने भएको छ। अमेरिकामा यसअघि 12 देखि 15 वर्षका उमेर समूहका लागि फाइजर खोपको अनुमति दिएको थियो।
अब खेल खबर। इराकसँग मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय टिम त्यसतर्फ प्रस्थान गरेको छ। 23 सदस्यीय खेलाडी सहित 25 सदस्यीय नेपाली टिम गैराती इराक गएको हो। आउँदो शनिबार नेपालले बसरा अन्तर्राष्ट्रिय मैदानमा इराकसँग मैत्रीपूर्ण खेल खेल्नेछ। त्यसपछि फिफा विश्वकप छनौट प्रतियोगिता खेल्न उतैबाट कुबे जानेछ। विश्वकप छनौटका लागि बाँकी खेल नेपालले जुन 3 तारिकमा चाइनिज ताइपे, जुन 7 मा जोर्डन र जुन 11 तारिकमा अस्ट्रेलियासँग खेल्नेछ। खेलकै अर्को प्रसङ्गमा घरेलु टिम बङ्गलादेशले श्रीलङ्कासँगको 3 खेलको एक दिवसीय श्रृङ्खला जितेको छ। ढाकामा भएको दोस्रो खेलमा श्रीलङ्कालाई डक उथ लुइसका आधारमा 103 रनको फराकिलो अन्तरले पराजित गर्दै एक खेल अगावै बङ्गलादेशले श्रृङ्खला जितेको हो। तेस्रो खेल पर्सि हुनेछ। काया कैरनमा अब केही खबर संक्षेपमा। एमाले संस्थापन पक्षको स्थायी कमिटिको बैठकले प्रदेश सरकारले दिएको समर्थन फिर्ता लिने निर्णय गरेसँगै सुदूरपश्चिममा नयाँ सत्ता समीकरणको जोड घटाउ सुरु भएको छ। खनाल नेपाल समूहले भट्टको सरकार सुरक्षित देखाएको छ। आज एमाले प्रदेश सभा संसदीय दलको बैठक बस्दैछ। कोभिड-19 को दोस्रो लहरको संक्रमण बढिरहेकाले अनिश्चितता बढेको र यसले अर्थतन्त्र थप चुनौतीपूर्ण हुँदै गएको गभर्नर महाप्रसाद अधिकारीले बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणका लागि प्रभावकारी ढङ्गले काम गर्न कोरोना-19 व्यवस्थापन केन्द्रलाई निर्देशन दिनुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आउँदो वर्षको बजेटमा प्राय पुरानै कार्यक्रमलाई निरन्तरता दिने भएको छ। मन्त्रालयले पुरानै आयोजनालाई निरन्तरता दिने गरी आउँदो आर्थिक वर्ष 2078-79 का लागि 1.5 खर्ब रुपियाँको बजेट प्रस्ताव गरिसकेको छ। र हरेक वर्ष वैशाख शुक्ल पूर्णिमाका दिन मनाइने बुद्ध जयन्ती पर्व आज मनाइँदैछ। काया कैरनमा अब पालो आयो उखानको। बुझ्दो न सुझ्दो लहै लहैमा कुद्दो। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोना विरुद्धको खोप लगाउन अहिलेसम्म अनलाइन मार्फत 8 लाख भन्दा धेरैको निवेदन। ढिलो चाँडो सबैले खोप लगाउन पाउने सरकारको दाबी। कोरोना महामारी नियन्त्रण गर्न निषेधाज्ञामा मात्रै जोड। काठमाडौँमा पर्सि 14 गतेदेखि 20 गतेसम्म खाद्य पसल समेत बन्द। पाकिस्तानबाट भारत भित्रने सलह नेपाल पनि आउने सम्भावना। सावधानीको लागि तयारी नै छैन। मोडर्नाको कोरोना विरुद्धको खोप 12 देखि 17 वर्ष उमेर समूहका लागि 100% प्रभावकारी। यो उमेर समूहका किशोर किशोरीलाई खोप दिने अमेरिकाको तयारी। र मैत्रीपूर्ण खेलका लागि नेपाली राष्ट्रिय टिम इराक प्रस्थान। श्रीलङ्कासँगको 3 खेलको एक दिवसीय श्रृङ्खला बङ्गलादेशलाई। अब कार्टुन। आज हामीले कुरी शीर्षकमा उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौँ। स्वार्थ र गुटगत राजनीतिमा रमाउने नेताहरूलाई कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ एउटा पार्टी कार्यालयमा केही नेताहरू मलिन निन्याउरो अनुहार लगाएर कुरा गर्दैछन्। एउटाले भन्दैछ, पुच्छरवाद बाहेक हाम्रो अरू सिद्धान्त छ र कमरेड। कहिले ओली, कहिले दाहाल, कहिले देउबाको पुच्छर भइया छ, होइन र? आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश नेउरौला र सरोज थापासँगै हामी पनि बिदा माग्छौँ। काया कैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौँ। अत्यावश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।